यही वैशाख 20 गते विवाह बन्धनमा बाँधिएकी एकदमै चर्चित नायिका तथा मोडल रियासा दाहालले विवाहपछि केही भिडियोहरू सार्वजनिक गरेकी छिन्। रियासा दाहालले सार्वजनिक गरेको भिडियोहरू सामाजिक सञ्जालमा एकदमै धेरै भाइरल भइरहेको छ। लामो समयको प्रेम सम्बन्धपछि रियासा दाहाल र प्रेमी भिक्टर पौडेल यही वैशाख 20 गते विवाह बन्धनमा बाँधिएका हुन्। पछिल्लो समय रियासा दाहालको विवाहको एकदमै धेरै चर्चा भइरहेको छ भने विवाहको भिडियोहरू पनि एकदमै धेरै भाइरल भइरहेको छ र त्यसै गरी पछिल्लो समय रियासा दाहाल र भिक्टर पौडेलको जोडीको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो जोडीलाई थुप्रै चर्चित कलाकार र थुप्रै फ्यानहरूले विवाहको शुभकामना दिइरहेका छन्। पैसा मेरो पैसा मेरो।